हामी 80 मा पनि तयार छौँ, 81 मा पनि तयार छौँ, 82 मा पनि तयार छौँ, 83 मा पनि तयार छौँ। सभापतिजीले भन्न खोजेको कुरा के हो भने हामीलाई अहिले 21 सिट दिएर सदनमा पठाएको कारणले सदन भाइब्रेट बनाउन सकेका छौँ। सदन यहाँहरू सबैले लाइभ हेर्नुहुन्छ। अहिले सदनमा सुन्न खोजेका कुराहरू त्यहाँ बोलिन्छन्, जनताका आवाजहरू उठ्न थालेका छन्, सदनलाई भाइब्रेट बनाएका छौँ। यो तपाईँले दिएको आम नेपाली जनताले माया गरेर विश्वास गरेर दिएको त्यो 21 सिटको कारणले सम्भव भएको हो नि त। तर यो पर्याप्त भएन। अघि नै मैले भने विद्यालय सुधार शिक्षा गणितको बारेमा काम गर्नु पर्यो, हामीले यसरी सुधार गर्नु भन्दै गर्दा थाहा पाउँदै हो यसरी नै सुधार गर्नुपर्छ भनेर भन्दै गर्दाखेरि पनि हामीलाई अल्पमत पारिन्छ र त्यो गर्नु हुँदैन भन्ने कुरामा राखिन्छ भने यसलाई सहज रूपमा गर्नको लागि त हामीलाई बहुमत नै चाहियो। त्यो बहुमत 84 भन्दा अगाडि त तुरुन्त आउने कुरा होइन, प्रक्रियागत रूपमा त 84 मै आउने कुरा हो भने मिसन 84 त्यसकारण तयार भएको हो। हामीले पो त्यो माइलेज तय गर्यौँ त। तर तपाईँलाई धेरै मान्छेले प्रश्न गरे मिसन 84 अहिले केही काम नगर्ने, तर जसले राज्य सञ्चालन प्रक्रिया सञ्चालन गरिराख्नु भएको छ, जसले सरकार सञ्चालन गरिराख्नु भएको छ, जसले यति लामो समयदेखि विगत 33 वर्षदेखि यो राज्य दोहन गरिराख्नु भएको छ, सरकार सञ्चालन प्रक्रियामा गएर दोहन गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ फेरि मिसन 84 तय गर्नुपर्ने किन पर्यो त? त्यसकारण सभापतिजीले भन्नुभएको कुरा के हो भने तपाईँहरूको हातमा सबै डाडो पनि छ, तपाईँहरू पनि मिसन 84 तय गर्नुहुन्छ भने आउनुहोस् न फिल्डमा, छोडिदिनुहोस्, त्यहाँ हामी गरेर तयार छौँ, हामी गरेर देखाइदिन्छौँ। जिम्मेवारी दिएको छ, जनताले विश्वास गरेर दिएको छ र त्यो विश्वास टुट्न दिँदैनौँ कि हामीलाई यो गर्न दिनुहोस्। होइन भने मिसन 84 हाम्रो हो कि तपाईँहरूको होइन? तपाईँहरूले त अहिले गरिराख्नु भएको छ, देखाउनुहोस्, अहिले गरेर देखाउनुहोस् न। हाम्रो माग यति हो कि मिसन 80 भनेको त्यसकारण हो। मिसन 80 भनेको हामी अहिले पनि तयार छौँ, त्यसलाई छोड्नुहोस् भने तयार छौँ। यस, मिसन 84 हामीले तय गरेको कुरा हो, यो हाम्रो नारा हो। तर तपाईँहरूले पनि यही नारा तय गर्नुहुन्छ भने अहिले के गरिराख्नुहुन्छ? झाँक मारेर बस्नुहुन्छ सरकार सञ्चालन गर्दै गर्दाखेरि। छोड्नुहोस्, हामी तयार छौँ भने हो। त्यसो भए मिसन 80 भनेको चाहिँ त्यो प्रधानमन्त्री नै दावा गरे हो कि तपाईँहरू सरकारमा गएर केही डेलिभरी गरी तयारी गर्नुहुन्छ कि मिसन 80 मा के कुरा पर्छ? प्रधानमन्त्रीकै दावा हो। अहिले जसले अहिले यहाँ राज्य सञ्चालन गरेर जसले सरकार सञ्चालन प्रक्रियामा भूमिका निर्वाहिराख्नु भएको छ, उहाँहरू मिसन 84 तय गर्नुहुन्छ भने जाउनुहोस् फिल्डमा, हामी सरकारको सबै संयन्त्र हामी सञ्चालन गर्छौँ। सबै संयन्त्र हामी सञ्चालन गर्छौँ, हामी तयार छौँ। जस्तो मधेस तपाईँहरूको केन्द्रीय कमिटी बैठक सम्पन्न गर्नुभयो जलेश्वरमा, होइन? सङ्घीयताको बीजारोपण भएको ठाउँ, तपाईँहरू लोकतन्त्र गणतन्त्रै पनि मान्दैन क्यारे राष्ट्रिय स्वतन्त्र पार्टीले भनेर केही मान्छेले प्रश्न गरिरहेको थिए, त्यसलाई जवाफ दिनुभयो। यो सङ्घीयताका विषयमा पनि धेरै प्रश्नहरू छन्। तपाईँहरूले पनि यो प्रदेश संरचनाहरूको सुधारका सम्बन्धमा केही गर्नुपर्छ भनेर पहिल्यैबाट भनिराख्नु भएको थियो। त्यो सङ्घीयताको उर्वर भूमिमा गएर, सङ्घीयताको विचारोपण भूमिमा गएर सङ्घीयता सम्बन्धी केही फरक अवधारणा लिएर आउनुभयो कि उही पुरानो यसलाई सुधार गर्नुपर्छ भनेर आउनु भएको छ? के छ यसमा हामीले कसैले के ल्याउनु भन्नु त? संहिताप्रति कसैको विरोध होइन। राष्ट्रिय स्वतन्त्र पार्टी त यही संहिता, यही राज्य व्यवस्था प्रणालीमा टेकेर स्थापना भएको दल हो र प्रष्टसँग आफ्नो धारणा राखेको छ। संहिताको मर्म अनुसार हामीले आफ्नो धारणा राखेका छौँ। सिर्फ संहिताभित्रको संरचनाहरू सुधार गर्ने कुरामा प्रदेशको संरचना सुधारको विषयमा हामीले राखेको धारणा यथावतै छ। तर यसो भन्दै गर्दा यो संहिताको विरोध होइन। संहिता जस्तो अवस्थामा छ, यो भित्र भएको संरचनामा केही सुधार गर्नुपर्छ, सुधार गर्ने कुरा मात्र राखेको हो। त्यसकारण हामीले संहिताको त हामी पक्षधर हौँ, कहीँ पनि विरोध भन्ने कुरा हामीले कहिले गरेकै छैनौँ। त्यसकारण जलेश्वर बैठकले धेरै कुराहरू तय गरेको छ र प्रष्ट रूपमा तय गरेको छ। काठमाडौँको जनताले जिताएर पठाएको झन्डै वर्ष दिन जस्तो भयो, होइन? राजनीतिकभन्दा अलिकति समाजसेवाको पाटोतिर हुनुहुन्थ्यो, राजनीतिमा एकैचोटि आउनुभयो, संसद पनि जित्नुभयो, पार्लियामेन्ट्री हुनुहुन्छ। ठ्याक्कै 1 वर्षको अनुभव चाहिँ कस्तो लाग्यो? त्यो समाजसेवा र यहाँ राजनीतिबाट गर्ने समाजसेवाको फरक चाहिँ के पाउनुभयो गणेशजी? ठ्याक्कै यहाँले भनेको 1 वर्षभन्दा अलिकति बेसी पनि भइसक्यो र हामीले शपथ लिएको त पौष 7 गते हो। पौष 7 गते पछि शनिबार ठ्याक्कै 1 वर्ष पनि पुग्दैछ शपथ लिएको पनि। ती शपथ लिएको उपलक्ष्यमा पौष 7 गतेलाई हामीले सार्वजनिक सुनवाई भनेर तय गरेका छौँ। विशेष गरी काठमाडौँ 6 र 7 का सांसदहरूले संयुक्त रूपमा जनताप्रति जवाफदेही हुनुपर्छ र त्यो अभ्यास हामीले सुरु गर्नुपर्छ भनेर हामीले काठमाडौँबाट हामीले प्रयास गर्दैछौँ। पौष 7 गते धेरै अनुभवहरू हाम्रा अनुभवहरू, विशेष गरी हामीले यो संसदीय अभ्यासमा 1 वर्षमा गरेका 2टा अधिवेशनमा गरेका अनुभवहरूलाई त हामीले सांसदको रिपोर्ट कार्ड मार्फत पनि प्रस्तुत गरिसकेका छौँ। अधिवेशन तपाईँहरू बिताउनुभयो, बजेट अधिवेशन पनि दुईटै अधिवेशन बिताएका सबै कुराहरू र त्यसमा हामीले गरेका कामहरूलाई हामीले रिपोर्ट कार्डमा पनि प्रस्तुत गरेका छौँ र त्यो रिपोर्ट कार्ड हामीले जनताको घर घरमा पनि पठाएका छौँ। तर स्वाभाविक रूपमा यो 1 वर्षमा यो संसदीय अभ्यासमा आउँदै गर्दाखेरि हाम्रो लागि निकै नौलो प्रयास थियो, नौलो अभ्यास थियो। पहिलोचोटि हामी यो अभ्यासमा छिरेका हौँ र
आम जनताको बुझाइ पनि के छ भने जनप्रतिनिधिहरूले चाहिँ हाम्रा सबै समस्याका समाधान चाहिँ सर्ट छुमन्तर भनेर गरिदिनुपर्छ भन्ने जस्तो त्यो अपेक्षा पनि छ, अपेक्षा निकै ठुलो अपेक्षा पनि छ। र तिनै अपेक्षा र आशासहित हामीलाई यो जिम्मेवारी दिएको पनि हो। र त्यही प्रक्रियामा हामी लाग्दै गर्दाखेरि विशेष गरी प्रतिनिधि सभा सदस्यको भूमिका निर्वाह गर्दै गर्दाखेरि यो प्राविधिक रूपमा अलिकति फरक पाटो हो। विशेष गरी लेजिस्लेटिभ भूमिका निर्वाह गर्दै गर्दाखेरि कानुन बनाउने प्रक्रियामा हाम्रो महत्त्वपूर्ण भूमिका हुनुपर्ने हो भन्ने सम्बन्धित क्षेत्र जहाँबाट हामी निर्वाचित भयौँ त्यो निर्वाचित भएको क्षेत्रलाई पनि हामीले हेर्नुपर्ने कुरामा त दुई मत रहेन। र जनतालाई चाहिँ यथास्थितिवादी भन्दा पनि स्थापित राजनीतिक दलहरूबाट सबै कुरा हुन्छ भन्ने विश्वास लागेको थियो भने त हामीले त्यो जिम्मेवारी दिनु नै हुन्न थियो। त्यसकारण स्वाभाविक रूपमा हामीप्रति आशा हुनु भनेको त यो त्यस्तो अरू फरक कुरा हुँदै भएन। उहाँहरूले हामीप्रति आशा राख्नु त एकदमै स्वाभाविक हो। तर एउटा प्रतिनिधि सभा सदस्यसँग कति अधिकार हुन्छ भन्ने पाटो चाहिँ विकास निर्माणका कुराहरूमा, योजनाका कुराहरूमा, उहाँहरूका प्रत्यक्ष दैनिकीसँग जोडिएका कुराहरूमा चाहिँ कति काम गर्न सक्छ भन्ने कुरामा चाहिँ आम जनतालाई नबुझेको पाटो हो नि त। अझै एउटा कानुन निर्माता संसदले चाहिँ गर्ने के हो भन्ने आम जनताहरू अझै पनि धेरै हामीले उहाँहरूलाई बुझाउने, धेरै उहाँहरूलाई जानकारी दिने पनि बाँकी छ। र त्यो सँगसँगै त्यो अरू काम चाहिँ कसले गर्छन् त भनेर सबै तहलाई जवाबदेही बनाउन पनि उत्तिकै आवश्यकता छ। त्यसैको एउटा प्रयास पनि हो। पर्सि पौष 7 गते हामीले त्यो सार्वजनिक सुनवाई मार्फत कमसेकम कसको जवाबदेहिता के हो भन्ने कुराको त्यो जानकारी दिनको लागि गरेको यसैमा पनि नौलो प्रयाग राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेसम्म कुनै एउटा स्थापित दलहरूले यसरी जनताको बिचमा जाने, आफ्नो रिपोर्ट कार्डहरू लिएर जाने गरिरहेको थिएन। यो तपाईँहरू अब निरन्तर गर्नुहुन्छ, सबै सांसदहरूले गर्ने हो प्रत्यक्ष? यो त मेन्डेटरी नै बनायौँ त हामीले। यो प्रयास गरिसकेपछि, हामीले यो प्रयास सुरु गरिसकेपछि अब सबैले गर्नुपर्छ। यो सिर्फ हाम्रो दलसँग जोडिएका सांसदले मात्र होइन, हामीले यो प्रयास गरिसकेपछि अब जनताले खोज्छ नि त। त्यसकारण जवाबदेही पूर्ण तरिकाले गर्नुपर्ने काम चाहिँ प्रत्येक जनप्रतिनिधिले गर्नुपर्छ भनेर सुरुवात गरिएको अभ्यास हो। मेन्डेटरी छैन, कानुनले तोकेको छैन। तर जनप्रतिनिधि जनताप्रति जवाबदेही नहुने हो भने के हुने त? गणेशजी, अब तपाईँहरूमा जुन किसिमको भोक छ नि संसदमा आउने, एउटा विधायकले जे गर्ने हो त्यसमा तपाईँहरू जति खरो रूपमा उत्रिनुला भनेर जसरी आउनुभएको थियो त्यस्तै चलिरहेछ संसद, त्यस्तै रहेछ तपाईँहरूको अनुभवमा? त्यस्तै देख्नुभयो कि गज्याङ मज्याङ कता हो गुमराहमा परे जस्तो त्यस्तो लागेको छैन? कस्तो लागिरहेछ तपाईँलाई चाहिँ? ठ्याक्कै यो यहाँले भने जस्तो कतै हराएको हो कि कतै अप्ठ्यारो महसुस भएको हो कि हामी जे गर्न खोजिरहेछौँ त्यो नपाइरहेको हो कि भन्ने कुरामा तपाईँको भोक अनुसारको भोजन तयार भइरहेछ त्यहाँ प्रष्ट रूपमा यहाँ देखिरहेको छ। हामी कति हतार छौँ, कति त्यो आतुर छौँ। हामी काम गर्नुपर्छ, धेरैभन्दा धेरै कानुन चाँडो बनाउनुपर्छ र त्यो कानुन छलफल गरेर बनाउनुपर्छ। आम जनताका सबै समस्या सम्बोधन गर्ने गरी कानुन बनाउनुपर्छ भन्ने पाटोबाट हामी एकदमै आतुर छौँ। तर हामीसँग पर्याप्त सङ्ख्या छैन, पर्याप्त हाम्रो दलसँग। हामी निर्वाचित भएका जम्मा 21 जना मात्र सांसद हौँ र स्वाभाविक रूपमा अहिलेको हाम्रो राज्य सञ्चालन प्रणालीमा यो अभ्यासमा बहुमतीय प्रक्रियामा हामी अल्पमतमा छौँ। त्यसकारण धेरै कुराहरू हामीले चाहे जस्तो धेरै कुराहरू हामी गर्न नसकिरहेको यो हामीले महसुस गरिरहेका छौँ। उदाहरणको लागि विद्यालय शिक्षा सुधार ऐन भनेर आयो। यो नाम आफैमा विवादित थियो किनकि संविधानले विद्यालयको क्षेत्राधिकार भनेको स्थानीय सरकारलाई दिएको छ। त्यसकारण हामीले के भन्यो भने नामै संशोधन गर्नुपर्छ सबैभन्दा पहिला त, र एकीकृत राष्ट्रिय विद्यालय सुधार ऐन भनेर सङ्घले त्यो एउटा फ्रेमवर्क तयार पारिदिनुपर्छ र त्यसको आधारमा साँच्चै विद्यालयको सुधारको संरचना तयार पार्ने गरी यो ऐन आउनुपर्छ। तर जसरी यो ऐन आयो, यो ऐनले विद्यालयको अवस्था सुधार गर्दैन, गुणस्तर सुधार गर्दैन, शिक्षाको गुणस्तर सुधार गर्दैन। त्यसकारण यसलाई पुनर्लेखन गर्नुपर्छ अथवा पब्लिक डोमिनमा लगेर स्टेक होल्डरसँग छलफल गरेर साँच्चै विद्यालय सुधार गर्ने खालको नियम ऐन बनाउनुपर्छ भनेर हामीले प्रस्ताव राख्यौँ सदनमा। तर हामीसँग मत थिएन, हामी अल्पमतमा थियौँ। सत्तापक्षी सांसदज्यूहरूले जानी हामीसँग अपोलोजी गरी उहाँहरूले हाम्रो प्रस्तावलाई अल्पमतमा पारिदिनु भयो। हुँदैन भन्ने पक्षमा उहाँहरूले मत दिनुभयो र पछि भन्नुभयो हामीलाई पनि थाहा थियो यो नौलो अभ्यास थियो, जानु पर्थ्यो, जनता समक्ष जानु पर्थ्यो, छलफल गरेर ल्याउनु पर्थ्यो भन्नेमा। तर हामी बाध्य थियौँ, हामीले हुँदैन भनेरलाई फेल बनाउनु पर्थ्यो, बनाउनु हाम्रो जिम्मेवारी हो भन्ने तरिकाले प्रस्तुत हुनुभयो। कति गैर जिम्मेवारी। तर त्यही ऐनको सैद्धान्तिक पाटोमा बोल्दै गर्दाखेरि 91 जना सांसदहरूले सैद्धान्तिक पाटोमा बोल्नुभएको जे हामीले भन्यौँ, जे कुरा हामीले राख्यौँ, जे कुरा यसमा सुधार गर्नुपर्छ भनेर राख्यौँ, त्यही कुरा उहाँहरूले पनि बोल्नुभयो। र सबैभन्दा धेरै संशोधन परेको
यो 131वटा भन्दा बेसी संशोधन परेको छ यो विधेयकमा। मैले यहाँ के भन्न खोजेको भने हामी जति धेरै आतुर छौँ, जति धेरै साँच्चै यो देशलाई चाहिने, साँच्चै समस्यालाई सम्बोधन गर्ने कानुन बनाउनुपर्छ र त्यो प्रक्रियाबाट काम गरौँ भनेर हामीले भन्दै गर्दाखेरि हामी अल्पमत भएको कारणले, हामीसँग बहुमत नभएको कारणले त्यो हामीले भने जस्तो गरी अगाडि लान सकिएको छैन, पाइँदैन। अवस्था त्यसै छ। र अरू पनि थुप्रै त्यस्ता हामीले भोगेका, हामीले महसुस गरेका, हामीले गर्न चाहेर पनि गर्न नसकेका थुप्रै कुराहरू छन् सदनमा। यहाँले देखिराख्नु भएको पार्लियामेन्ट्री सिधा बाटोमा छैन, पक्कै हुँदैन रहेछ। एउटा 6-7 महिनामा एउटा मात्रै विधेयक बन्छ, 6-7 महिना बजेट अधिवेशन सहित यसलाई विधायक अधिवेशन जस्तै गरी सञ्चालन गरी एउटा मात्रै 7 महिना भन्दा पनि बेसी लाग्यो। एक वर्ष बिताएर पनि अझै हामी अगाडि बढिसक्यौँ, तर हामीले जम्मा-जम्मी दुईटा विधेयक बनाएको त्यति नै हो। भनेपछि यति ठुलो राज्यको कर खर्च गरेर कहाँनिर छ मिलिरहेको छैन भन्ने तपाईँले यो 1 वर्षमा देखेको अनुभव, हाम्रो पार्लियामेन्ट्री चल्ने, हाम्रो राज्य सञ्चालन हुनुपर्ने, हाम्रा राज्यका निकायहरूले गर्ने, बोडीले गर्नुपर्ने काम चाहिँ कहाँनिर कोल्याप्सेस छ भन्ने गणेश पराजुलीले 1 वर्षमा गरेको अनुभव चाहिँ के हो? ठ्याक्कै कहाँनिर कोल्याप्स छ? हामी नेतृत्व जनताप्रति जवाफदेही नभएको सबैभन्दा पहिला त राजनीतिक नेतृत्व हो। राजनीतिक नेतृत्व जनताप्रति जवाफदेही नभएको र इच्छाशक्ति, त्यो जवाफदेही हुनुपर्छ भन्ने इच्छाशक्ति नै नदेखाएको र जनताप्रति गैर जिम्मेवारी पनि देखाएको कारणले गर्दाखेरि र सत्ता लिप्सा सँगसँगै दलको स्वार्थभन्दा माथि उठ्न नसकेको कारणले गर्दाखेरि यो अवरोध सिर्जना भइरहेको भन्ने कुरा चाहिँ हाम्रो बुझाइ छ। त्यस कारण जबसम्म राजनीति सङ्लो हुँदैन, जबसम्म राजनीतिलाई सफा बनाउन सकिँदैन, तबसम्म हामीले खोजे जस्तो समृद्धिको यात्रामा अगाडि बढ्न सकिँदैन भन्ने बुझाइ भएकै कारणले हाम्रो उपस्थिति भएको हो। र हामीले जे आइडेन्टिफाई गरेको त्यो नै मुख्य बाधक हो, हाम्रो समृद्धिको सबैभन्दा ठुलो बाधक। र हामीले चाहे जसरी राज्यलाई अगाडि बढाउनको लागि सबैभन्दा ठुलो बाधक भनेका दलको इमानदारिता र इच्छाशक्ति नहुनु नै हो, जनताप्रति गैर जिम्मेवारी हुनु एकदमै। अब अलिकति यो तपाईँ उद्योग विभागमा पनि, उद्योग समितिमा पनि हुनुहुन्छ, मिनी पार्लियामेन्ट भन्छ संसदीय समितिहरूलाई, त्यसले नै सरकारलाई झकझक्याउने काम गर्ने हो। त्यसमा तपाईँको प्रवेश जसरी उद्योग समितिमा बस्ने तपाईँ रोज्नुभयो, तपाईँको आफ्नो विज्ञता पनि त्यहाँभित्र हो होइन, मैले जति बुझ्छु। कस्तो चलिरहेको छ उद्योग समितिमा? छलफलहरू के भइरहेछन्? यो पछिल्लो जुन किसिमको क्राइसिस आइरहेको छ, साना मझौला उद्योगहरू सबै सटरहरू बन्द भएको स्थिति छ, ठुला उद्योगहरू पनि त्यस्तै स्थिति छ। यो महत्त्वपूर्ण समयमा गणेश पराजुलीले उद्योग समितिबाट के दिँदैछ जनतालाई भन्नु त? के दिँदैछ? म अलिकति यहाँलाई उद्योग समितिमा, म अहिले संसदीय समितिको उद्योग तथा वाणिज्य र उपभोक्ता हित समितिमा म छु, सदस्य छु। मसहित अरू 3 जना सांसद छौँ हाम्रो पार्टीबाट र हाम्रो पार्टीले यसको सभापतिमा उम्मेदवारी पनि दिएको थियो, त्यसमा मेरो उम्मेदवारी पनि थियो। तर पछि यो जुन प्रक्रियाबाट अगाडि बढ्यो र त्यसपछि हामीले सभापतिको त्यो उम्मेदवारी हामीले अरूलाई समर्थन गरेर, अर्को उम्मेदवारलाई समर्थन गरेर हामीले फिर्ता गरिदियौँ। र यहाँले भने जस्तो मेरो यही समितिमा रहनुको इन्ट्रेस्ट भनेको चाहिँ म यही क्षेत्रबाट ग्रुमिङ भएको व्यक्तित्व हुँ। मैले यही क्षेत्रमा निकै लामो समय बिताएको छु र विशेष गरी उद्योग क्षेत्रमा सानाता घरेलु उद्योगमा रहेर व्यवसाय गरेर, त्यो व्यवसाय नै मेरो ब्याकग्राउन्ड भएको हुँदाखेरि देशको समृद्धिको लागि, राज्यको समृद्धिको लागि, अवसरहरू सिर्जना गर्नको लागि, रोजगारी सिर्जना गर्नको लागि उद्योग र व्यवसायभन्दा अरू कुनै त्यस्तो कुरा हुँदैन। जबसम्म उद्योग धन्दाहरू फस्टाउँदैन देशमा, जबसम्म व्यवसाय फस्टाउँदैन, तबसम्म रोजगारी अवसरहरू सिर्जना हुँदैनन्। त्यसकारण यो उद्योग समितिमा रहेर परिवर्तनका धेरै कुराहरूमा हामीले काम गर्न सक्छौँ भन्ने त्यो बुझाइ भएको भएर उद्योग यो समितिमा रोजाइ त्यो पर्यो। हो र यो समितिबाट काम गर्दै गर्दाखेरि हुन त यो मिनी पार्लियामेन्ट हो र धेरै कुरा यसबाट एकदमै प्रभावकारी रूपमा गर्न सकिन्छ भन्ने कुरामा म अझै पनि विश्वस्त छु। तर पनि यहाँ पनि व्यवधानहरू आउँछन्, यहाँ पनि अल्टिमेटली दलकै सांसदहरू उपस्थित हुने, यहाँ पनि चल्छ दलको हुई त्यहाँ पनि कहिलेकाहीँ आइपुग्ने, त्यसको गन्ध आइपुग्ने, कहिलेकाहीँ एकदमै महत्त्वपूर्ण विषयवस्तुहरूमा बस्दै गर्दाखेरि कहिलेकाहीँ कोरम नपुग्ने अवस्था पनि आउन सक्छ। त्यो भनेको कुरा के हो भने यहाँ पनि राजनीति चल्छ, नहुने होइन। तर पार्लियामेन्टमा जसरी हामीले छलफल गर्छौँ त्योभन्दा निकै फरक तरिकाले, निकै मेन ढङ्गमा यसमा छलफल गर्न पाइने भएको भन्दा धेरै विषयवस्तुहरूमा हामीले छलफल गर्न पाएका छौँ र गर्दैछौँ। निश्चय नै पछिल्लो समय तपाईँले यो उखु किसानका जति पनि समस्याहरू थियो, यो वर्ष अब लगभग उखु किसानको कुनै समस्या नआउने गरेर गऱ्यो यो समितिले भन्ने किसिमको चर्चाहरू पनि चलिरहेछ। ठ्याक्कै तपाईँले गरेको समाधान चाहिँ के? उखु किसानको सम्बन्धमा अथवा उखु उत्पादकहरूको सम्बन्धमा, नेपाल सरकारका जति पनि उद्योगहरू छन् ती बन्द प्राय उद्योगहरू सञ्चालन सम्बन्धमा, राम्रोसँग सञ्चालन सम्बन्धमा उद्योग समितिले के गर्दैछ? तपाईँ के प्रस्ताव लगेर जानु? एकदमै महत्त्वपूर्ण कुरा उठाइदिनु भयो यहाँहरूले। विशेष गरी हामीले उखु किसान र चिनी मिल
को समस्यासँग जोडिएर हामीले उपसमिति बनाएर काम गरिरहेका छौँ। यसको संयोजक माननीय किसनजी हुनुहुन्छ, किसान श्रेष्ठजी हुनुहुन्छ। उहाँसहित हामी 5 जना सांसदहरू मिलेर पनि गरिरहेका छौँ भने संयुक्त रूपमा समितिले नै पनि यसमा काम गरेको हो। धेरै विषयहरूमा हामी छलफल गरिरहेका छौँ। मुख्य गरी आजको दिनमा हामीसँग चिनीको आवश्यकता भनेको 3 लाख मेट्रिक टन हो। यो देशलाई आवश्यक पर्ने, यतिखेर हाम्रो देशलाई आवश्यक पर्ने चिनीको आवश्यकता भनेको 3 लाख मेट्रिक टन हो। हाम्रो देशमा भएका उद्योगहरूले त्यति चिनी उत्पादन गर्न सक्छन्, तर पर्याप्त कच्चा पदार्थ उनीहरूले पाए भने, कच्चा पदार्थ भनेको यसको कच्चा पदार्थ भनेको उखु सिर्फ किसानले उत्पादन गर्ने, खेतमा उत्पादन गर्ने हो भने पर्याप्त उखु उत्पादन नभइराखेको कारणले गर्दाखेरि चिनी मिलहरूले देशलाई चाहिने जति चिनी उत्पादन गर्न नसकेको हो नि त। यो आइडेन्टिफाई भइसकेपछि समस्या कहाँ हो त भनेर हामीले खोज्न थाल्यौँ र किसानका समस्या, उखु उत्पादन गर्ने किसानका समस्या के हुन् र उनीहरूको उखु उत्पादकता बढाउनलाई के गर्नुपर्छ भनेर हामीले खोजी गर्दाखेरि उनीहरूले पाउनुपर्ने मूल्य जुन सरकारको पक्षबाट दिनुपर्ने थियो त्यो पनि नदिकन रोकेर राखेको अवस्था हामीले भेटायौँ। र संसदीय समितिले यो यस्तो अवस्था थाहा पाइसकेपछि जबकि किसानले वर्षभरि खेती गरेर उत्पादन गरेर मिललाई बुझाएको, माइती घरमा खाली खुट्टा आएर आन्दोलन गर्नुपर्ने जस्तो रह्यो पोहोर परार, मिललाई बुझाएर मिलबाट पाउनुपर्ने पैसा चाहिँ उनीहरूले पाए। तर सरकारले दिन्छु भनेको पैसा यो भनेको के हो भने यसमा अनुदान छ, उखु उत्पादनमा के अनुदान छ, 70 रुपियाँ प्रति क्विन्टल अनुदान छ। त्यो अनुदान झन्डै 52 करोड रुपियाँ पैसा चाहिँ सरकारले होल्ड गरेर राख्थ्यो। किन राखेको भन्दाखेरि हाम्रो प्राविधिक पाटोमा यो चाहिँ मिलेन अथवा कुनै प्रक्रिया मिलेन अथवा यावत विषयहरू राखेर उनीहरूले इस्यु बनाएर रोकेर राखिदिनु भयो। हेर्नुहोस् त, एउटा किसान जसले वर्षभरि 1 बिघा खेतमा उखु लगाएर बेचेको त्यो नाफाले आफ्नो परिवार चलाउनुपर्छ, छोराछोरी पढाउनुपर्छ, छोराछोरीलाई उपचार खर्च धान्नुपर्छ, यी सबै गर्ने त्यो किसानले त्यसबाट प्राप्त हुनुपर्ने नाफा जति चाहिँ सरकारले होल्ड गरेर राखिदिएपछि त्यो किसानलाई कसरी उखु उत्पादन गर्न जाँगर चल्छ त? यो सिर्फ उखु उत्पादनसँग मात्र जोडिएको विषय होइन, अरू पनि सबै विषयसँग जोडिएको हो। तर हामीले यो समितिबाट विशेष गरी उखु किसानको समस्यामा अध्ययन गरेको भयो भन्दाखेरि हामीले बुझेको कुरा हो। त्यसकारण सरकारलाई स्पष्ट निर्देशनसहित हामीले झकझक्याउने काम गरिसकेपछि अरू पनि पाटाहरू भयो होला। यहाँले भने जस्तो किसान खाली खुट्टा माइती घरसम्म आएर यो पटक हुँदैन, अब किसान आन्दोलन गर्नुपर्ने अवस्था हामीले स्पष्टसँग निर्देशन दिएका छौँ सरकारलाई, यस्तो हुनु हुँदैन। र सँगसँगै अर्को पनि पाटो हामीले के पनि भनेका छौँ, प्रशासनसँग निर्देशन के पनि दिएका छौँ भने उखु उत्पादन किसानले मिलले क्रसिङ सुरु गर्नुभन्दा अगाडि नै उनीहरूले उत्पादन गरेको उखुको मूल्य तय गरिदिनुपर्छ। यसको लागि चाहिँ यो भनेको किसानहरूले मागिराखेको भनेको झन्डै कात्तिकको अन्तिमतिर र मङ्सिरको अगाडितिर नै, मङ्सिरको पहिलो हप्तातिर नै उनीहरूले मूल्य निर्धारण तय भइदियो भने उनीहरूले त्यसपछि ढुक्कसँग मिललाई दिएर मिलले क्रसिङ गरेर उनीहरूले पैसा प्राप्त गर्न सहज हुन्छ नि त। आफ्नो मूल्य कति प्राप्त गर्दैछ भने थाहा हुन्छ। त्यतिसम्म पनि नगर्नु केले रोकेको छ? अचम्मको कुरा हो। त्यसकारण सरकारलाई हामीले प्रष्टसँग निर्देशन दिएका छौँ र मूल्य समयमै तय गरिदिनु पर्यो र आर्थिक वर्षमा तय गरेको मूल्य सबै किसानले पाउनु पर्यो। यसमा सहजीकरण गर्नु पर्यो र किसानलाई अधिकभन्दा अधिक इम्पावर गरेर उत्पादकता बढाउनु पर्यो र आत्मनिर्भर बन्नको लागि कमसेकम यो देशमा उत्पादन हुन सक्ने त्यस्ता सामग्रीमा आत्मनिर्भर बन्नको लागि चाहिँ पहल कदमी गर्नलाई चाहिँ पछि हट्नु भएन। उद्योगहरू छन् नेपाल सरकारको मातहतमा, केही ऋण उद्योगहरू छन्, चाहे सिमेन्ट उद्योग भनौँ, अन्य उद्योगहरू भनौँ होइन, त्यो पनि क्षेत्राधिकार तपाईँहरूको उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण समितिको पर्याय हुनाले चाहिँ त्यो रुग्ण उद्योगहरू सञ्चालन, नियमित सञ्चालन एकदमै घाटामा गएर राज्यले तिनीलाई पाल्नुपर्ने स्थिति जुन छ त्यसको सुधार गर्नको निम्ति उद्योग वाणिज्य समितिमा रहेर तपाईँले गर्ने पहल चाहिँ के हुन्छ? जस्तो हेटौँडा उद्योग सिमेन्ट छ, कैयौँ प्राइभेट सेक्टरका सिमेन्ट उद्योगहरूले भारतमा सिमेन्ट निर्यात गरिरहेछन्, गुणस्तर गरिरहेछन्, नाफा कमाइरहेछन्। नेपाल सरकार मातहतमा रहेका यी उद्योगहरू सरकारले पाल्नुपर्ने सेतो हात्ती जस्ता किन भए यिनी उद्योगहरू? तपाईँको अनुभव कस्तो रह्यो? अर्को एकदमै महत्त्वपूर्ण प्रश्न। यी उद्योगहरू विशेष गरी राज्यले लगानी गरेर स्थापना भएका उद्योगहरू जुन आज लगानी गरिने गरेका होइनन्, विगतमा लगानी गरेर स्थापना भएका उद्योगहरू, धेरै सम्भावना भएका उद्योगहरू आज सेतो हात्तीको रूपमा परिवर्तन भएका छन्। सेतो हात्ती बनाइएको छ। यस्तो अवस्था किन सिर्जना बनाइएको हो? पक्कै पनि बनाइएको हो त। हेर्नुहोस्, नेपालको सबैभन्दा राम्रो गुणस्तर भएको सिमेन्ट उद्योग हेटौँडा सिमेन्ट उद्योग, उदयपुर सिमेन्ट उद्योग, त्यस्तै आफ्नै खानी छ, प्रशस्त आफ्नै खानी छ, सबै संरचना छन्, सबैभन्दा गुणस्तरीय र मेटेरियल छ र उसबाट उत्पादन हुँदै गर्दाखेरि सबैभन्दा गुणस्तरीय सिमेन्ट उत्पादन हुन्थ्यो। तर यसमा अत्याधिक धेरै राजनीतिक हस्तक्षेप र कार्यकर्ता भर्ती केन्द्र बनाएर सहज रूपमा उद्योगलाई उद्योग जस्तो गरी सञ्चालन गर्न नदिएर यसलाई एकदमै तहस नहस बनाउने काम गरेको चाहिँ राजनीतिक दलकै काम हो।
उहाँ फेरि पनि मैले भने जनताप्रति जवाफदेही हुनु, राज्यप्रति जवाफदेही हुनुको सट्टामा दोहन गर्न के गरी गर्न सकिन्छ, के गरी कार्यकर्ता भर्ती गर्न सकिन्छ र के गरी त्यसबाट पैसा लिन सकिन्छ। कार्यकर्तालाई भरण पोषण गर्ने, एकातिर कार्यकर्तालाई जागिर खुवाउने त्यहाँनिर जागिर बाँड्ने, अर्कोतिर त्यसबाट कसरी भ्रष्टाचार गर्न सकिन्छ। यस्ता पाटामा दल लिप्त भएको कारणले गर्दाखेरि यी सबै उद्योग धन्दाहरू यसमा आवाज उठाउने रूपमा परिवर्तन भएका हुन्। यसका विरुद्ध आवाज उठाउनुहुन्छ समितिमा तपाईँले? यो त सुरु भइसकेको छ। हामीले समितिबाट प्रष्ट रूपमा के भनेका छौँ भने भर्खरै हिजो अस्ति मात्रै उदयपुर सिमेन्टको त्यहाँ उत्पादन प्रक्रियामा एउटा उजुरी आयो त्यहाँको उपभोक्ता समितिबाट। उजुरी के थियो भने गुणस्तरहीन कोइला खरिद गरियो र बजार मूल्यभन्दा निकै महँगोमा खरिद गरियो र त्यस्तो कोइला आइडेन्टिफाई भइसकेर त्यो चाहिँ कोइला फिर्ता गर्नु भनेर निर्देशन जारी भइसकेपछि पुनः फेरि त्यही कोइलालाई बाहिर लगेर भित्र ल्याएर त्यही कोइलाबाट चाहिँ सिमेन्ट उत्पादन गरियो। जबकि त्यो कोइलाबाट सिमेन्ट उत्पादन गर्दै गर्दा सिमेन्टको गुणस्तर खस्किएर सिमेन्ट चाहिँ बजारबाट फिर्ता आउने अवस्था भइरहेको छ। यसको छानबिन गरिपाउँ भनेर उपभोक्ता समितिले दिएको उजुरी हो नि। त्यो उजुरीको बारेमा छलफल गर्नुहोस्, यथार्थ विवरण प्रस्तुत गर्नुहोस् भनेर बोलाइएका त्यहाँका जिम्मेवार व्यक्तिहरूले त्यो विषयमा एक शब्द पनि नबोलिकन उद्योगलाई सरकारले अझ पैसा हाल्नुपर्छ, यसरी पैसा इन्जेक्ट गरेर अनि त्यसपछि उद्योग सञ्चालन गर्नुपर्छ भन्ने खालको धारणा, यी समस्या छन्, यावत समस्याहरू राखेर त्यो समस्या कसरी सिर्जना भए भन्ने पाटोमा होइन, सरकारले अरू पैसा हाल्नुपर्छ। आम नागरिकबाट उठाएको कर लगेर फेरि इन्जेक्ट गर्नुपर्छ र सञ्चालन गर्नुपर्छ अनि फेरि पनि उहाँहरूले दोहन गर्न पाइराख्नुपर्छ भन्ने खालको कुरा प्रस्तुति राखेर उहाँहरूले जानुभयो। हामीले संसदीय समितिले प्रष्ट रूपमा के निर्देशन दिएको छ भने अध्ययन समितिले, विज्ञ अध्ययन समितिले यसको सम्पूर्ण विवरण अध्ययन गरिसकेको छ भने त्यो प्रतिवेदन हेरौँ र त्यसको उप छलफल गरौँ र आगामी दिनमा यो यस्ता उद्योगहरूलाई नाफामुखी बनाउनको लागि, बेसी प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि कुन मोडलमा सञ्चालन गर्ने त्यो राज्यले तय गर्नको लागि छलफल चलाउनुपर्छ भन्नेमा हामीले निर्देशन दिएका छौँ। अध्ययन भएको छैन भने अब अध्ययन हुनुपर्छ। अध्ययन तत्काल अध्ययन गरेर यसको रिपोर्ट आओस्, यसको फाइनेन्सियल रिपोर्ट आओस्, बिजनेस स्ट्राटेजी रिपोर्ट आओस्, सँगसँगै यसको वस्तुस्थितिको रिपोर्ट आओस्, के गर्ने भन्ने कुरामा निर्णय गर्नको लागि छलफल चलाउनुपर्छ। त्यसपछि त्यो पाटोबाट छलफल चलाउनुपर्छ भन्ने कुरामा। अर्को पाटो म के पनि यहाँलाई प्रश्न पार्न चाहन्छु भने राज्यले सबै उद्योगहरू सञ्चालन गर्ने होइन, केही विशेष कुराहरू बाहेक सुरक्षाको कुरा हुनसक्छ, करेन्सीको कुरा हुनसक्छ, पासपोर्टको कुरा हुनसक्छ, त्यस्ता केही विषयहरू महत्त्वपूर्ण विषय बाहेक अरू विषयहरूसँग चाहिँ विशेष गरी निजी क्षेत्रसँग सहकार्य गर्ने हो। र यो सँगसँगै अर्को महत्त्वपूर्ण पाटो चाहिँ के हो भने स्वास्थ्य र शिक्षामा चाहिँ राज्यको प्रत्यक्ष हस्तक्षेप चाहिँ हुनुपर्छ। जबसम्म यी कुराहरूमा चाहिँ आफ्नो उपस्थिति नदेखाउने र उद्योग धन्दा सञ्चालन प्रक्रियामा विशेष गरी त्यो निजी क्षेत्रले गर्न सक्ने प्रक्रियामा चाहिँ राज्यले आफ्नो उपस्थिति बलियो देखाउँदै गर्दाखेरि उनीहरूले प्रतिस्पर्धा गर्न सक्ने अवस्था त हुँदैन नि त। त्यसकारण हामीले अहिले यो अध्ययन समितिले भन्न खोजेको कुरा पनि के हो भने कुन मोडलमा यो उद्योगलाई सञ्चालन गर्दै गर्दाखेरि राज्यको हितमा हुन्छ, देशको हितमा हुन्छ, जनताको हितमा हुन्छ, किनकि यो राज्यको सम्पत्ति हो। राज्यको सम्पत्ति कसरी सञ्चालन गर्न, कुन मोडेलमा सञ्चालन गर्यो भने चाहिँ बेसी प्रभावकारी हुन्छ भन्ने कुरा चाहिँ त्यो अध्ययन समितिको प्रतिवेदन पछि मात्र हामीले भन्न सक्ने, बोल्न सक्ने र त्यसको आधारशिला तयार पार्न सक्ने भएको हुँदा हामीले त्यो किसिमको निर्देशन दिएका छौँ अहिले। हस् गणेशजी, अमूल्य समय दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू।